ल त्यसो भए म पहिला हिजोको हामीले के गर्यो भनेर यसो हल्का एकचोटि रिभ्यू गर्छु। सो हेलो एभ्रिवान, हामीले चाहिँ जावास्क्रिप्ट फर बिगिनर्स भनेर चाहिँ हिजोबाट एउटा 7 डेजको कोर्स सुरु गरेका छौँ। सो यसमा हामीले हिजो के गर्यौँ भन्दाखेरिमा बेसिक हामीले एउटा सानो बल्बको इक्जाम्पल लिएर एउटा बल्बले चाहिँ कसरी चाहिँ एउटा स्पेसिफिक बल्बले दुईवटा इन्फर्मेसनहरू दिँदो रहेछ अन र अफ भनेर, र त्यस्तै गरेर हामीले दुईटा बल्ब भयो भने हामीले चारवटा भनेको करनी छैन भने रिप्रेजेन्ट गर्न सक्छौँ। अनि त्यस्तै गरेर हामीसँग जति धेरै यस्तो बल्ब भयो हामीले त्यति धेरैवटा इन्फर्मेसनहरू रिप्रेजेन्ट गर्न सकिँदो रहेछ। र यदि हामीले यो बल्बलाई एउटा बिटको रूपमा हेऱ्यौँ भने हामीले 8 बिट लियो भने हामीले 256 वटा रिप्रेजेन्टेसन गर्न मिल्दो रहेछ, जुनमा हाम्रो बेसिक नम्बर्स क्यारेक्टरहरू चाहिँ सबै कभर हुन्छ। त्यही भएर एउटा वर्ड भनेको 8 बिट हुन्छ, एस्कीमा डिफाइन भएको कोडहरू सबै 8 बिटको हुन्छ, र 8 बिट भनेको 1 बाइट हो भनेर एउटा सानो कम्प्युटर साइन्सको एउटा बेसिक कुराहरू चाहिँ हामीले हिजो हेऱ्यौँ होइन। अनि हामीले अर्को के हेऱ्यौँ भने HTML र CSS को बेसिक हेऱ्यौँ, त्यसमा हामीले एउटा सानो इमेज ग्यालरी बनायौँ है। अनि यसपछि अब हामीले के हेऱ्यौँ भने ब्राउजरमा DOM भनेको के हो भनेर हेऱ्यौँ, अनि हल्का HTTP को बारेमा हेऱ्यौँ, तर यिनीहरू हामीले खासै इनडेप्थमा हेरेको छैनौँ। यो चाहिँ अब आउने क्लासहरूमा हामीले बिस्तारै बिस्तारै अलि धेरै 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 बुझ्दै जान्छौँ है त। सो त्यस्तै गरेर आज चाहिँ हामीले के गर्छौँ भने अलिकति जावास्क्रिप्टको बारेमा हेर्छौँ होइन। ल त्यसो भए मैले आजको सुरु गरेँ है त। सो आज चाहिँ डे 2 हो है। अब यसमा चाहिँ हामीले आज चाहिँ अलिकति जावास्क्रिप्टको बारेमा हेर्छौँ है। सो जावास्क्रिप्ट भन्ने बित्तिकै तपाईँले यहाँ स्क्रिप्ट देख्ने बित्तिकै बुझ्नुभयो होला, यो भनेको स्क्रिप्टिङ ल्याङ्ग्वेज हो है। अब तपाईँहरूले पहिला सीको बारेमा पढ्नु भएको थियो होला, जावा भनेर पढ्नु भएको थियो होला होइन। अब सी जावा भनेको चाहिँ कस्तो भन्दाखेरिमा सीको चाहिँ कुनै पनि कोड चाहिँ पहिला सुरुमा कम्पाइलरले कन्भर्ट गर्छ अनि पुरै कोड एकैचोटि एक्जिक्युट हुन्थ्यो क्या। तर यो स्क्रिप्टिङ ल्याङ्ग्वेजहरूमा चाहिँ के हुन्छ भन्दाखेरिमा कोड चाहिँ लाइन बाई लाइन एक्जिक्युट हुन्छ क्या। हरेक कोड चाहिँ लाइन बाई लाइन एक्जिक्युट हुन्छ, एकैचोटि एक्जिक्युट हुँदैन। त्यही भएर चाहिँ यस्तो एक्जिक्युसन हुनेलाई चाहिँ इन्टरप्रेटर्सहरू युज गर्छ भनेर भन्छ क्या। सो तपाईँहरूले पहिला पढ्नु भएको थियो होला नि त, वाट इज द डिफरेन्स बिट्विन कम्पाइलर एन्ड इन्टरप्रेटर भन्नुभएको थियो होला। सो कम्पाइलरले चाहिँ के गर्छ भने एकैचोटि पुरै प्रोग्रामलाई चाहिँ एकैचोटि के चाहिँ कम्पाइल गरिदिन्छ अनि त्यसपछि एक्जिक्युट गराउँछ होइन। तर इन्टरप्रेटरलाई चाहिँ पुरै प्रोग्राम एकैचोटि कम्पाइल गर्न नेसेसरी हुँदैन, जबकि उसले लाइन बाई लाइन कम्पाइल गर्छ। अब यो भनेको के हो अब हामीले बिस्तारै हेर्छौँ है। अब अहिलेको मोडर्न जावास्क्रिप्ट ल्याङ्ग्वेजहरू चाहिँ अलिकति चाहिँ हाइब्रिड खालको छ होइन। अनि अहिलेको चाहिँ नि जावास्क्रिप्ट अहिले ब्राउजरमा जे रन हुन्छ त्यो भनेको चाहिँ एउटा जावास्क्रिप्टको इन्जिनमा रन हुन्छ होइन। अब यो जावास्क्रिप्टको इन्जिन भनेको चाहिँ कस्तो भने जसले चाहिँ त्यही इन्टरप्रेट गर्ने काम गर्छ है। तर पहिलाको जावास्क्रिप्टको इन्जिनहरू पुरानो ब्राउजरको चाहिँ प्योर इन्टरप्रेटरहरू जस्तो थियो। तर अहिलेको जावास्क्रिप्टहरू चाहिँ अलिकति कम्प्युटेसनल एक्सपेन्सिभ हुने भएर नै अनि अलि धेरै चाहिँ ठुला टास्कहरू कन्क्युरेन्टली के भन्छ रन गराउन सक्ने भएर अनि अलि धेरै कम्प्युटेसनल क्यापेसिटी चाहिने भएर चाहिँ धेरै जस्तोले चाहिँ जस्ट इन टाइम कम्पाइलर भनेर युज गर्छ। भन्नुको मतलब के बुझ्नु भन्दाखेरिमा अहिलेको जावास्क्रिप्टहरूको इन्जिनले चाहिँ लगभग त्यो कोडलाई कम्पाइल गर्ने नै काम गर्छ, तर तिनीहरू प्योर कम्पाइलर होइनन् अनि प्योर इन्टरप्रेटर पनि होइनन् है। सो अलिकति डिफ्रेन्स चाहिँ छ। अनि पपुलर जावास्क्रिप्ट इन्जिनहरू भने चाहिँ जस्तै V8 भनेको तपाईँले नोड.js भनेर सुन्नु भएको होला होइन। नोड.js को पनि रन गराउने एउटा इन्जिन भन्ने पनि V8 नै हो। अनि मोजिला फायरफक्समा युज हुने जावास्क्रिप्टको इन्जिन भनेको चाहिँ स्पाइडर मङ्की। यिनीहरूको चाहिँ जस्ट एउटा थाहा पाएको मात्र है, यसमा खासै हामीले धेरै उयो हेर्नु पर्दैन। सो अब हामी यिनीहरू सबैको बारेमा हेर्छौँ, इन्टरप्रेटर भनेको किन हो भनेर पनि अहिले हामीले हेर्छौँ है। सबै कुरा चाहिँ आज हामीले कभर गर्छौँ है त आज। अनि अब आजको कन्टेन्ट के छ भने आज चाहिँ हामीले जावास्क्रिप्टको भेरिएबलहरू कस्तो हुन्छ, भेरिएबलहरू कसरी असाइन गर्ने त्यो हेर्छौँ। अनि एरे कस्तो हुन्छ जावास्क्रिप्टमा, अनि फङ्सनहरू चाहिँ जावास्क्रिप्टमा कस्तो हुन्छ, हामीले एकदम बेसिक कुराहरू हेर्छौँ है त। सो सुरु गरौँ भेरिएबलबाट होइन। अब भेरिएबलमा जावास्क्रिप्ट तपाईँले डिक्लेयर गर्नु पर्यो भने तपाईँले यसरी गर्न सक्नुहुन्छ कि त तपाईँले लेट भनेर A1 भनेर मैले एउटा भेरिएबलको नाम दिएँ, यो भनेको भेरिएबलको नाम भयो र यसको भ्यालु मैले 1 भनेर दिएँ होइन। अब तपाईँहरूले पहिला सी जावाहरूमा गर्नुभयो भने तपाईँले के देख्नुहुन्थ्यो भने यहाँ चाहिँ कुनै हुन्छ नि इन्टिजर हो भने इन्ट भनेर लेख्नुहुन्थ्यो होला, क्यारेक्टर भने CHAR भनेर लेख्नुहुन्थ्यो होला, स्ट्रक्चर हो भने STRUCT भने स्ट्रक्ट भनेर लेख्नुहुन्थ्यो होला। तर जावास्क्रिप्टमा चाहिँ यसरी कुनै पनि तपाईँले टाइप डिफाइन गर्नु पर्दैन क्या। जस्तै यहाँ इन्ट छ भन्दैमा तपाईँले चाहिँ यसलाई चाहिँ A1 इन्टिजर भनेर चाहिँ लेख्नु पर्दैन क्या। जस्तो तपाईँहरूले सीमा लेख्नु पर्थ्यो नि त, var int a = 1 भनेर लेख्नु पर्थ्यो, अनि CHAR a = अनि हुन्छ नि क्यारेक्टरहरू भनेर
डिफाइन गर्नु पर्थ्यो होला। सो यहाँ चाहिँ त्यस्तो कुनै पनि किसिमको टाइपहरू चाहिँ डिफाइन गर्नु पर्दैन कि जाभास्क्रिप्टमा। सो त्यही भएर चाहिँ यिनीहरू चाहिँ स्ट्याटिक टाइपिङ होइन कि, यिनीहरू चाहिँ डाइनामिक टाइपिङ हो कि। भन्नुको मतलब के भने अहिले मैले लेट A1 भनेको 1 भनेर डिक्लेयर गरेँ, भन्नुको मतलब मैले यो A1 भन्ने भेरिएबलको भ्यालु चाहिँ 1 हो भनेर डिक्लेयर गरेको छु। अब यसको मतलब चाहिँ A1 भनेको त 1 भनेको क्यारेक्टर पनि हुन सक्थ्यो होला, एरे पनि हुन सक्थ्यो होला, स्ट्रिङ पनि हुन सक्थ्यो होला, तर यहाँ मैले 1 देख्ने बित्तिकै यसले अटोमेटिकली बुझ्छ कि यो A1 भनेको नम्बर हो भनेर है। त्यही भएर यो चाहिँ एकदम डाइनामिक छ कि। यसको ठाउँमा जस्तै मैले यहाँ A2 भनेको चाहिँ स्ट्रिङ दियो भने यसले अटोमेटिक बुझ्छ कि यो स्ट्रिङ हो भनेर, तपाईँले यहाँ डिफाइन गर्नै पर्दैन। सो तपाईँले सी हेर्नु भने सी भनेको चाहिँ स्ट्याटिक टाइपिङ हो कि। तपाईँले पहिल्यै भन्नुपर्छ कि मैले इन्टिजर डिक्लेयर गर्न ला हो कि स्ट्रिङ डिक्लेयर गर्न लाग्यो भने पहिल्यै डिक्लेयर गर्नु पर्थ्यो। सो त्यस्तोलाई चाहिँ स्ट्याटिक टाइपिङ भनिन्छ। अब यो भनेको चाहिँ डाइनामिक टाइपिङ हो कि, तपाईँले डिफाइन गर्नै पर्दैन। सो यो भेरिएबलहरू चाहिँ तपाईँले जाभास्क्रिप्टमा डिक्लेयर गर्दाखेरि चाहिँ यिनीहरू सबै डाइनामिक टाइपिङ हुन्छन्। भन्नुको मतलब तपाईँले यसको टाइप चाहिँ डिफाइन गर्नु पर्दैन, इन्टिजर क्यारेक्टर के हो भनेर। अर्को भनेको चाहिँ तपाईँले यहाँ तपाईँले लेट भनेको देख्नुभयो होला, भार भनेको देख्नुभयो होला, कन्स्ट भनेको देख्नुभयो होला होइन। अब यो भनेको चाहिँ हामी अब अलि डिटेल्समा अहिले हेर्छौँ भने अहिले नै हेर्छौँ। अब यो भनेको चाहिँ कस्तो भन्दाखेरिमा तपाईँले डिक्लेयर तिनटै किसिमले गर्न सक्नुहुन्छ, तिनटै डिक्लेरेसन करेक्ट हुन्छ है। यिनीहरू कुनै पनि डिक्लेरेसन रङ छैनन्, तर यिनीहरूको फङ्सनालिटी चाहिँ अलिकति फरक छ क्या। जस्तै लेट भन्यो भने तपाईँले के हुन्छ भने यो लेट भयो भने यो A1 को चाहिँ स्कोप हुन्छ नि, यो A1 कुन बेलासम्म भ्यालिड हुन्छ भन्दाखेरिमा यसको स्कोपमा मात्रै भ्यालिड हुन्छ। अब स्कोप भनेको के हो, अब चाहिँ हामीले बिस्तारै सुरु गरौँ है त। सो मैले चाहिँ यहाँ एउटा हिजोको चाहिँ मैले एउटा डे 1 भनेर एउटा बनाएको छु। यसको मैले एउटा गिटहब लिङ्क बनाएको छु। यो चाहिँ मैले नारायणजीलाई सेयर गरेको छु। तपाईँहरूले चाहिँ यसको चाहिँ नारायणजीसँग तपाईँहरूले यदि हेर्न मन लाग्यो भने चाहिँ उहाँसँग लिङ्क लिनु होला। अब मैले डे 2 मा चाहिँ मैले यहाँ सुरुमा अब एउटा गरेँ होइन, जस्तै भेरिएबल्सको बारेमा मैले एउटा चाहिँ बनाउनु लाग्यो। अब यसमा मैले एउटा सिम्पल एउटा के गर्छु भन्दाखेरिमा एउटा इन्डेक्स टु एचटिएमएल बनाउँछु। र अब हामी चाहिँ यहाँ पहिला सुरुमा डक टाइप डिफाइन गरौँ। अनि त्यसपछि यो भयो, हाम्रो ट्यागले एन्ड गरौँ। अनि त्यसपछि हामीले एउटा हेड बनाऊँ। अनि त्यसमा यहाँ टाइटल दिउँ। अब यो भनेको भेरिएबल्स इन जाभास्क्रिप्ट हैन। अब मैले यसमा के पनि गर्दिनँ, बडीमा मात्र मैले के लेख्छु भन्दाखेरिमा हिजो मलाई एकजनाले अलिकति ठुलो फन्ट गर्नु भन्नुभएको थियो, मैले आज यतिको बनाएँ। ओके, सो मैले यसमा बडी भनेर डिफाइन गरेँ। अब मैले यो बडी डिफाइन गरेपछि चाहिँ म यसमा के पनि गर्दिनँ, यसमा मैले यति मात्र लेख्छु भेरिएबल्स इन जाभास्क्रिप्ट। अब है अब हामीले चाहिँ आजको कोड चाहिँ प्रायः जसो सबै हामीले ब्राउजरको कन्सोलमा हेर्छौँ है। सो सुरुमा चाहिँ एउटा स्क्रिप्ट भन्ने ट्याग डिफाइन गर्नु होला बडी भन्दा मुनि। अब यो स्क्रिप्ट ट्याग बडी भन्दा मुनि किन गरेको भन्दाखेरिमा यो स्क्रिप्ट ट्याग चाहिँ यो बडी लोड भएपछि मात्र लोड हुन्छ, त्यही भएर चाहिँ यसलाई मैले मुनि राखेको। अब यदि यो बडी लोड हुनुभन्दा नै माथि अगाडि नै चाहिएको छ भने स्क्रिप्ट ट्यागलाई माथि पनि राख्न सकिन्छ है। सो मैले यो चाहिँ स्क्रिप्ट ट्याग राखेँ। अब यो धेरै इम्पोर्टेन्ट त छैन, तपाईँलाई मैले भने मात्र हो। सो अब यसमा हामीले के गरौँ भन्दाखेरिमा अब हामीले चाहिँ अलिअलि कोड गरौँ है त। यसमा मैले एउटा फङ्सन बनाउँछु है। यो फङ्सन किन यस्तो छ यताउति अहिले नहेर्नु, फङ्सनको बारेमा हामी लेटर अन आउँछौँ। अब यो फङ्सनको नाम चाहिँ मैले INIT भनेर दिएँ। यो फङ्सन कसरी डिक्लेयर हुन्छ म अलिकति पछि भन्छु, तर मैले यहाँ अलिकति एउटा सानो इक्जाम्पल मात्रै दिन खोजेको हो र मैले यो फङ्सनलाई है। सो यति चाहिँ तपाईँहरूले एक्चुअली गरेर हेर्नु है। यसमा केही पनि भएको छैन, यो स्क्रिप्ट लोड हुने बित्तिकै INIT भन्ने कल हुन्छ र यसमा हामीले भेरिएबलहरू पनि डिफाइन गरेका छैनौँ। अनि अब चाहिँ हामीले भेरिएबलहरू एकचोटि डिफाइन गरेर हेर्छौँ है त। जस्तै मैले यहाँ के गरेँ भने यहाँ चाहिँ मैले एउटा भेरिएबल डिफाइन गर्छु लेट काउन्ट इज इक्वल्स टु 0 भनेर मैले हेर्छु है त। अब हेर्नु है, मैले यो काउन्ट इज इक्वल्स टु 0 भनेर हेरेको छु। अब मैले यहाँ के गर्छु भने यदि काउन्ट चाहिँ 2 को मल्टिप्लायर हो भनेदेखि चाहिँ ल यो 2 पनि नगरौँ, अझै सजिलो गरौँ। यदि काउन्ट भनेको 0 छ भने चाहिँ म के गर्छु भने var यसमा चाहिँ
var string str var भनेर मानौ a1 भनेर हुन्छ हैन भेरिएबल 1 var1 var1 इज इक्वल्स टु चाहिँ भेरिएबल 1 इज इक्वल्स टु चाहिँ मैले के भन्छु 0 भनेर लेख्छु है त यसको भ्यालु चाहिँ मैले 0 भनेर दिएँ अब यसमा तपाईले मैले 0 भनेर दिन्छु यसलाई यसरी एन्ड गरे पनि हुन्छ नगरे पनि हुन्छ केही फरक पर्दैन जाभास्क्रिप्टमा यो अहिलेको मोडर्न स्ट्यान्डर्ड्समा चाहिँ यसरी एन्ड गर्नुपर्छ भनेर दिएको पनि छैन हामीले लेखे पनि हुन्छ नलेखे पनि हुन्छ है सो अब मैले यसमा भेरिएबल 1 भनेको 0 भनेर लेखेँ अब यो भेरिएबल 1 के रहेछ भनेर मैले यहाँ सानो कन्सोलमा चाहिँ हेर्न खोजेँ हैन console.log var1 भनेको मतलब अब मैले कन्सोलमा भेरिएबल 1 भनेको 0 हो भनेर प्रिन्ट गरेको हेर्नु पर्यो अब त्यो हेर्नको लागि मैले के गर्छु भन्दाखेरिमा सो d2 मा जाउँ यसमा चाहिँ अब यसलाई चाहिँ मैले एकचोटी लोड गरेर हेर्छु है अब यो लोड गरेर यसमा कन्सोलमा के आएको रहेछ भनेर हेर्नको लागि चाहिँ राइट क्लिक गर्नुस् यहाँ इन्स्पेक्ट भन्नेमा आउँछ इन्स्पेक्ट भन्ने ठाउँमा यहाँ माथि हेर्यो भने तपाईले कन्सोल भन्ने देख्नुहुन्छ है कन्सोलमा देख्नु भने तपाईले यहाँ 0 प्रिन्ट भएको देख्नुहुन्छ क्या हेर्नु है जस्तै यसमा अलिकति हामी अलिकति चेन्ज गरौँ यसमा अझै थप्न पनि सकिन्छ जस्तै द नम्बर इज भनेर हामीले प्रिन्ट गरौँ एउटा सानो हामीले के गर्यो भने यो नम्बर चाहिँ के हो भनेर चाहिँ प्रिन्ट गरायो हेर्नु है मैले भेरिएबल यहाँ डिक्लेयर गरेको छु यो इफ स्टेटमेन्ट भित्र गरेको छु अनि मैले यहाँबाट प्रिन्ट गराउँदाखेरिमा चाहिँ भेरिएबल 0 भनेर आउँछ कि आउँदैन हेरौँ है त यसले चाहिँ भन्यो द नम्बर इज 0 भनेर देखायो होला हेर्ने भन्नुको मतलब यो भेरिएबल चाहिँ मजाले डिक्लेयर भएछ र यो भेरिएबल यहाँ यो ठाउँसम्म पनि भ्यालिड भयो क्या तर अब यसलाई मैले लेट भनेर गर्छु var यसमा अहिले काउन्टको कुनै पनि काम भएको छैन है अब मैले यसमा के भन्छु भने var var2 अर्को भेरिएबल पनि मैले बनाउँछु अब यसलाई यसको नाम चाहिँ मैले 1 भनेर लेखेँ है त अब मैले यसलाई var बाट डिक्लेयर गर्नुको सट्टामा लेट भनेर डिक्लेयर गर्छु एकचोटी अब यो लेट भनेर डिक्लेयर गर्यो भने के हुँदो रहेछ हेरौँ है त ल अब यो लेट भनेर मैले डिक्लेयर गरेँ एउटालाई चाहिँ मैले var भनेर डिक्लेयर गरेँ अर्कोलाई चाहिँ मैले लेट भनेर डिक्लेयर गरेँ हैन अब दुईटैलाई मैले यहाँ कन्सोल गर्न खोजेँ भेरिएबल 1 लाई पनि मैले कन्सोल गर्न खोजेँ भेरिएबल 2 लाई पनि मैले कन्सोल गर्न खोजेँ अब के हुँदो रहेछ एकचोटी हेरौँ है त ल हेर्नु है अब यसले के भन्यो भने सरी यसमा काउन्ट हामीले काउन्ट हालेछ इक्वल्स टु 0 ओके ठीक छ अब हेर्नु है ल है अब मैले के गरेँ भने यसलाई एकचोटि रिफ्रेस गर्छु अब हेर्नु मैले यही अघिनको जस्ताको जस्तै कोड लेखेको छु हेर्नु है तर यसलाई मैले भेरिएबल भनेर यो भेरिएबल 1 लाई चाहिँ मैले var भनेर डिक्लेयर गरेको छु र भेरिएबल 2 लाई चाहिँ मैले लेट भनेर डिक्लेयर गरेको छु अब मैले हेरेँ भने मलाई यो ठाउँमा चाहिँ इरर भनेर देखाइरहेको छ हेर्नु त सुरुमा द नम्बर इज 0 भनेर यो त प्रिन्ट भयो तर यो ठाउँमा आएर चाहिँ यसले इरर देखायो कुनमा देखायो भन्दाखेरि लाइन नम्बर 23 मा देखिरहेको छ यो ठाउँमा चाहिँ यसले देखायो इरर अब यसले के भन्दैछ भने var2 इज नट डिफाइन्ड भनिरहेछ भन्नुको मतलब के छ भने यो ठाउँमा चाहिँ यसले var2 लाई भेट्दै भेटेन यो ठाउँमा यसले var2 लाई देख्दै देखेन तर यो ठाउँमा यसले var1 लाई चाहिँ देख्यो के सो अब हामीले यहीँबाट थाहा पाउन सकिन्छ कि var र लेटमा के डिफरेन्स हो भनेर है यो लेट भनेको चाहिँ यो त स्कोपमा मात्र भ्यालिड हुन्छ क्या अब यसको स्कोप केले डिफाइन गर्छ भन्दाखेरि यो कर्ली ब्र्याकेटले डिक्लेयर गर्छ सो तपाईहरुले पहिला सी गर्दाखेरि पनि तपाईहरुले हुन्छ नि थाहा पाउनु भएको थियो होला तपाईहरुले फंक्सनहरु लेख्दाखेरि जहिले पनि एउटा स्कोपमा लेख्नुहुन्थ्यो कि एउटा कर्ली ब्र्याकेट अनि त्यो कर्ली ब्र्याकेट भित्र कोड लेखेर अनि त्यसलाई एन्ड गर्नुहुन्थ्यो यसरी हैन हो त्यस्तै गरेर लेट गर्यो भने चाहिँ के हुन्छ भने यो एउटा स्कोपमा मात्र भ्यालिड हुन्छ क्या यो सर्टिङ यतिमा मात्र लेटलाई चाहिँ यसले चिन्छ क्या तर मैले var भनेर डिक्लेयर गर्ने यसले यो आफ्नो स्कोप भन्दा बाहिर पनि यसले चिन्छ के यसले आफुलाई जस्तै हाम्रोमा var भनेको हामीले यो स्कोपमा मात्र डिक्लेयर गरेको थियो तर var डिक्लेयर गरेको भएर यो चाहिँ बाहिर पनि चिनिने भयो के हामीले लेट यदि हामीले यसलाई नम्बर इज भनेर यसलाई हामीले यहाँ प्रिन्ट गर्यो भने यो एकदमै भ्यालिड हुन्छ सो मैले यहाँ हेर्यो भने द नम्बर इज 1 भनेर सुरुमा प्रिन्ट भयो किनकि यो सुरुमा यहाँ थियो नम्बर इज 1 मजाले प्रिन्ट भयो अनि त्यसपछि द नम्बर इज 0 यो var को भेरिएबल चाहिँ बाहिर स्कोपमा पनि भ्यालिड हुने भएर यो चाहिँ यहाँ पनि यसले चाहिँ यसको भ्यालु चाहिँ प्रिन्ट गर्न सक्यो हैन अब यसलाई मैले फेरि तल ल्याएँ भने यसलाई मैले स्कोप भन्दा बाहिर ल्याएँ भने यसले यसलाई इरर देखाउँछ हेर्नु है यसले यसमा इरर देखाउँछ सो यो चाहिँ भयो बेसिक var र
लेटको डिफरेन्स हैन। अब यसमा हामीले हेर्यो भने हाम्रो सुरुमा var1 चाहिँ भ्यालिड देखिन्छ, त्यस्तै भएर यसले 0 प्रिन्ट गर्न सक्यो। अब यो ठाउँमा चाहिँ यसले var2 चिन्दैन, किनकि यो var2 को स्कोप भनेको यहाँसम्म मात्र छ। त्यही भएर चाहिँ अब यो यसमा चाहिँ हाम्रो इरर आउँछ है त। सो बेसिक डिफरेन्स भनेको var र लेटमा यही नै हो। अब है हामीले अब यसमा हेरौँ। अब के हुन्छ भनेदेखि हामीले लेटहरू डिक्लेयर गर्ने चाहिँ मान्छेले तपाईँले धेरै ठाउँमा देख्नु भने धेरै ठाउँमा चाहिँ तपाईँले देख्नुहुन्छ var भनेको चाहिँ यस्तो ग्लोबल स्कोपहरूमा लेखेको ठाउँमा गर्छ कि, जस्तै यो ठाउँमा varहरू लेखे, यस्तो ठाउँमा ग्लोबल भेरिएबलहरू जुन भेरिएबल चाहिँ धेरै ठाउँले एक्सेस गर्छ त्यस्तो ठाउँमा चाहिँ तपाईँले var लेखेको देख्नुहुन्छ। अनि फङ्सनहरूको भित्र जुन चाहिँ जसको काम चाहिँ एउटा फङ्सनभन्दा बाहिर छैन त्यस्तो ठाउँमा चाहिँ तपाईँले लेटहरू युज गर्नुहुन्छ। तर तपाईँले varबाट डिक्लेयर गरे पनि लेटबाट डिक्लेयर गरे पनि तपाईँले भेरिएबल चाहिँ varले पनि डिक्लेयर गर्न सक्नुहुन्छ, लेटले पनि डिक्लेयर गर्न सक्नुहुन्छ है त। अब हेर्नु है, अब कन्स्ट भनेको हामीले अर्को चाहिँ हामीले के भनेको थियौँ भन्दाखेरिमा कन्स्ट भनेर हेरेको थियौँ है। यो कन्स्ट भनेको चाहिँ के भने कन्स्ट्यान्ट भनेको के। अब जस्तै मैले यसमा a3 = 3 भन्यो भने अब यो एकचोटि a3 को भ्यालु सेट गरिसकेपछि कहिले पनि यसको भ्यालु चेन्ज हुन सक्दैन क्या। जस्तै यहाँ हेरौँ, अब अहिले मैले भेरिएबल 1 को भ्यालु 0 भनेर राखेँ भने मैले यो ठाउँमा चाहिँ var1 = 2 भनेर लेखेँ भने यो एकदमै भ्यालिड हुन्छ। यसलाई चेन्ज गरे पनि केही फरक पर्दैन। मैले अब के भन्छ, अब अहिले यसलाई चाहिँ var अब लेट भएपछि अब यो लेटको स्कोपलाई यो INIT भित्र राखौँ। यसमा मैले हेरेँ भने यो var2 चाहिँ यो ठाउँमा चाहिँ अब मैले चेन्ज गर्छु var2 = 3 भनेर मैले यसको भ्यालु चेन्ज गरेँ हेर्नु है। यो एकदमै भ्यालिड हुन्छ। यिनीहरूले मजाले तपाईँले एक्चुअली रिफ्रेस गर्नु भने हेर्न सक्नुहुन्छ 2 र 3 भनेर मजाले प्रिन्ट गर्यो। यिनीहरूको भेरिएबल यसले एकदमै भ्यालिड भनेर लियो। तर लेट अब यसको ठाउँ मैले यदि कन्स्ट भनेर भेरिएबल के भन्छ डिफाइन गरेँ भने var3 = 4 भनेर डिफाइन गरेँ है। अब यसमा मैले सुरुमा यसलाई मैले द नम्बर इज var3 भनेर गरेँ भने तपाईँले हेर्न सक्नुहुन्छ कि यो मजाले प्रिन्ट हुन्छ। तर मैले यसलाई कहिले पनि चेन्ज गर्न सक्दिनँ कि एकचोटि डिक्लेयर गरेपछि। फर इक्जाम्पल मैले यसमा var3 = 5 भनेर लेखेँ भने यसले मलाई दिँदैन चेन्ज गर्न, किनकि यो के हो कन्स्ट्यान्ट हो नि त। असाइनमेन्ट टु कन्स्ट्यान्ट भेरिएबल भनेर भनेको भन्नुको मतलब यो कन्स्ट्यान्ट भेरिएबलमा चाहिँ हामीले कहिले पनि चेन्ज गर्न मिल्दैन क्या। एकचोटि डिक्लेयर गरेपछि फाइनल भयो। तर हामीले लेटमा vaरमा चाहिँ एकचोटि डिक्लेयर गरेपछि फेरि पनि त्यसको भ्यालु चेन्ज गर्न मिल्छ। त्यही भएर हामीले कन्स्ट कस्तो ठाउँमा लेख्छौँ भने कुनै पनि कन्स्ट्यान्ट भ्यालु डिक्लेयर गर्दाखेरिमा जसको भ्यालु चाहिँ एकचोटि डिक्लेयर भएपछि फेरि चेन्ज गर्न नपरोस् त्यस्तो ठाउँमा चाहिँ हामीले कन्स्ट युज गर्छौँ है त। सो आज हामीले अहिले के हेर्यो भने एउटा var भनेको के हो, लेट भनेको के हो, कन्स्ट भनेको के हो भनेर हामीले सानो एउटा डेमो जस्तो हेर्यौँ है त। अब यसैमा नै हाम्रो सबै प्रोग्रामिङहरू चाहिँ बेस्ड हुन्छ क्या। हामीले अब भेरिएबलहरू यसरी नै डिक्लेयर गर्छौँ। अब यो भेरिएबल डिक्लेयर गरेपछि हामीले अब यसको भेरिएबललाई अब चेन्ज गर्ने अनि अपडेट गर्ने अनि त्यसबाट अरू कम्प्युटेसनहरू गर्ने काम चाहिँ हामीले गर्छौँ। सो बेसिक भेरिएबलहरूको बारेमा चाहिँ यो हाम्रो भयो। अब अर्को भनेको हजुरले इफ काउन्ट इक्वल टु 0 लेख्नु भएको छ अनि फेरि तर चाहिँ var = 0 लेख्नु भएको छ अनि दुईटा इक्वल टु र एउटा इक्वल टुमा के फरक हुन्छ? यस्तो हो कि अब जस्तै काउन्टको भ्यालु 0 हो भनेर हामीले डिफाइन गरेको चाहिँ यो vaरमा भएन। एउटा इक्वल टु गऱ्यो भने चाहिँ के हुन्छ भने यसले चाहिँ यो भेरिएबलमा यसको भ्यालु दिन्छ। भन्नुको मतलब अब मैले इक्वल टु गरिसकेपछि काउन्टको भ्यालु चाहिँ 0 भयो। तर मैले इफ काउन्ट इक्वल टु 0 भने चाहिँ यसले चाहिँ बुलियन चेक गर्छ क्या। काउन्ट भनेको 0 छ कि छैन भनेर चेक गरे हो कि यो चाहिँ। बुझ्नुभयो? भनेको त्यो इफ कन्डिसनमा मात्रै युज हुन्छ त्यो डबल इक्वल टु। यस एकदमै। इफ कन्डिसन अनि बुलियन भ्यालुहरू दिँदाखेरिमा के, जस्तै मैले यसमा जस्तै मानौँ न सपोज मैले यसमा लेखिदिएँ क्या console.log अनि काउन्ट इक्वल टु 0 गऱ्यो भने के हुन्छ नि यो भ्यालु चाहिँ बुलियन हुन्छ क्या। काउन्ट भनेको 0 सँग इक्वल टु छ कि छैन भन्दाखेरिमा छ। सो यो भ्यालु चाहिँ ट्रु हुनुपर्छ क्या। यहाँ जस्तै तपाईँले हेर्नु भने यसले चाहिँ ट्रु भनेर प्रिन्ट गर्छ क्या। सो यो डबल इक्वल टुले चाहिँ बुलियनमा चाहिँ के भन्छ बुलियन छ कि छैन भनेर चेक गरे मात्र हो कि, बुलियन भ्यालुलाई मात्र असाइन गरिदिएको हो क्या। लोजिकल स्टेटमेन्ट। एक्ज्याक्टली। अनि त्यसपछि यही हो। अब तपाईँहरूले यो var र लेटको बारेमा त बुझ्नुभयो नि डिफरेन्स।
भार भनेको चाहिँ भारको स्कोप चाहिँ आफ्नो यो स्कोप भन्दा पनि बाहिर हुन्छ। लेटको स्कोप भनेको चाहिँ यो आफ्नो स्कोप भन्दा बाहिर लेटको चाहिँ जान सक्दैन, त्यति नै हो। कन्स्ट भनेको चाहिँ कन्स्ट्यान्टको भेरिएबल चाहिँ एकचोटि डिक्लेयर भएपछि फेरि अर्को ठाउँमा डिक्लेयर गर्यो भने इरर दिन्छ। सो यसको चाहिँ यति नै हो है, यसमा चाहिँ अरू केही पनि छैन। हामीले अब बुझ्ने भनेको यति नै हो। अब यस्तो भेरिएबल चाहिँ हाम्रो अब स्ट्रिङको लागि पनि हामीले डिफाइन गर्न सक्छौँ, अनि एरेको लागि पनि डिफाइन गर्न सक्छौँ होइन। अब हामीले यसको भेरिएबल डिक्लेयर गर्दाखेरि चाहिँ हुन्छ नि, तपाईँले सीमा जाँदाखेरि चाहिँ इन्ट भनेर पनि लेख्नु पर्थ्यो नि त अगाडि। सो यस्तो चाहिँ लेख्नु पर्दैन क्या जाभास्क्रिप्टमा। अब त्यही नै हो। सो बेसिक भेरिएबलको बारेमा चाहिँ यति नै हो। अब हामीले अब यो के गर्न सकिन्छ भने अब यो चाहिँ भ्यालिड हुन्छ, यो चाहिँ भ्यालिड, यो भ्यालिड हुन्छ। अनि त्यसपछि यो ठाउँमा चाहिँ इनभ्यालिड आउँछ, यो ठाउँमा चाहिँ इनभ्यालिड आउँछ। अब त्यसपछि यो पनि इनभ्यालिड हुन्छ, किन भन्दाखेरिमा यो भनेको कन्स्ट्यान्ट भ्यालु हो। अनि त्यसपछि यो चाहिँ कमेन्ट लेखेको है, कमेन्ट लेखेको मात्र। कमेन्ट लेख्दाखेरि चाहिँ डबल स्ल्यास लेखिन्छ। सो यो नै कुराहरू हो हाम्रो बेसिक कुराहरू भनेको चाहिँ, भेरिएबल भनेको के हो, अनि त्यसपछि बेसिक कुराहरू चाहिँ यिनीहरू है। अब मैले यसलाई यसमै एन्ड गरेँ। अर्को हाम्रो के छ भन्दाखेरिमा यस्तै अनि अर्को भनेको चाहिँ मैले तपाईँहरूले भन्न खोजेको कुरो, जस्तै अघि नै हामीले भनेको थियो नि इन्टरप्रेटर कम्पाइलरको कुरो गरेको थियौँ नि। जस्तै अब हाम्रो यसमा चाहिँ सपोज यो प्रोग्राम त यसमा त इरर छ नि त। इरर भनेको कहाँ छ भन्दाखेरिमा जस्तै यो ठाउँमा हामीले लेट भेरिएबल इज इक्वल्स टु 2 भनेर डिक्लेयर गरेको छौँ। अब यो डिक्लेयर गरेको लेट भनेर डिक्लेयर गरेपछि यो भनेको यतिमा मात्र यसको भ्यालिड हुन्छ कि योभन्दा बाहिर भ्यालिड हुँदैन। तर हामीले यही भेरिएबल यहाँ बाहिर युज गर्न खोज्न त खोजिरहेछौँ नि त। त्यही पनि यो प्रोग्राम भन्नुको मतलब यो चाहिँ इरर हो नि त, यो केस त इरर हो। तै पनि अब के हुन्छ नि इन्टरप्रेटेड भएको भएर चाहिँ यो इरर नहुन्जेलसम्म चाहिँ यो रन हुन्छ क्या। जस्तै हाम्रो यहाँ हेऱ्यो भने इरर नहुन्जेलसम्म चाहिँ द नम्बर इज 2 भनेर यहाँसम्म प्रिन्ट गर्यो नि, द नम्बर इज 2 भनेर यो ठाउँसम्म त प्रिन्ट गर्यो नि यसले। यो ठाउँमा चाहिँ यसले इरर भेट्यो, अनि त्यसपछि यसमा चाहिँ इरर रहेछ भन्ने के भन्नुको मतलब इन्टरप्रेटरले चाहिँ के गर्छ भने पहिला सुरुमा यो लाइन हेर्छ, ए भ्यालिड रहेछ भन्छ, फेरि यो लाइन हेर्छ, ए भ्यालिड रहेछ भन्छ। त्यस्तै गरेर हेर्दा हेर्दा यो यहाँसम्म आइपुग्छ क्या। यहाँसम्म आउँदाखेरि सबै भ्यालिड छ, त्यही भएर द नम्बर इज 2 भनेर यो ठाउँसम्म यसले देखाउन सक्यो। तर जब यो ठाउँमा आउँछ यसले भेट्छ कि भेरिएबल 2 भन्ने त यहाँ कतै पनि छैन, किनकि भेरिएबल 2 त यसमा मात्रै डिफाइन भएको छ, यहाँ बाहिर चाहिँ भेरिएबल 2 छैन भनेपछि यसले चाहिँ ए मैले त भेरिएबल 2 नै भेटिन भन्छ, अनि यहाँबाट इरर फायर गर्छ क्या। तर यही कुरा यदि तपाईँले कम्पाइलरहरू जस्तै सीमा लेख्नु भएको भए के हुन्थ्यो नि, ए फलान ठाउँको लाइनमा इरर छ भनेर पहिल्यै देखाउँथ्यो कि रनै हुँदैन त्यो कोड। सो इन्टरप्रेटर र कम्पाइलरको सानो डिफ्रेन्स पनि यही नै हो है त। सो यति नै हो। अनि त्यसपछि एकदम कुड यु प्लिज कम्पेयर इफ इन्टिजर र फ्लोट विथ स्ट्रिङ, एकदम मजासँग। जस्तै मैले यसमा चाहिँ 0.01 भनेर लेखेँ भने काउन्ट इज इक्वल्स टु 0.01 भने यसमा मैले इन्टिजर मात्र कम्पेयर गर्न सक्दैन, अरू जुन पनि कम्पेयर गर्न मिल्छ। जस्तै यो भनेको 0.01 छ कि छैन भनेर पनि कम्पेयर गर्न सक्यो। सो यो भनेको त यसमा तपाईँले जुन पनि भेरिएबलहरू युज गर्न मिल्छ क्या, हामीले पहिल्यै सुरुमा स्ट्याटिकली डिफाइन गर्नुपर्छ भने नेसेसरी छैन। सो भेरिएबल र लेटको बारेमा चाहिँ यही नै भयो त। अनि अर्को भनेको चाहिँ अब हामीले जाउँ हाम्रो प्रेजेन्टेसनमा। अब चाहिँ हामीले एरेहरूको बारेमा हेर्यौँ त। सो एरेहरू चाहिँ कस्तो हुन्छ भने जाभास्क्रिप्टमा तपाईँले एउटा हुन्छ नि एउटा लार्ज ब्र्याकेट, अनि भित्र चाहिँ तपाईँले चाहिँ 1 2 3 4 भनेर यो चाहिँ इन्टिजरहरूको एरे बना जस्तो भयो। त्यस्तै गरेर अर्को भनेको चाहिँ वर्डहरूको स्ट्रिङको एरे पनि हुनसक्छ, र अर्को भनेको अब्जेक्टको एरे पनि हुनसक्छ है। यो अब्जेक्टको एरेमा चाहिँ आज त हामी धेरै हेर्दैनौँ। अब्जेक्टको एरे चाहिँ हामीले फङ्सनहरू अब्जेक्टहरू हेर्दाखेरि हेर्छौँ। आज चाहिँ हामीले एउटा एरे कसरी डिफाइन गर्न सकिन्छ र एरेमा भ्यालुहरू कसरी एड गर्न सकिन्छ भनेर सिम्पल हेर्छौँ है त। सो यही भेरिएबलमा बनाऊ। अब हामीले के गरौँ भने एउटा सिम्पल हेरौँ। मैले यसमा अर्को पनि हेरेँ, न्यू फोल्डर एरे भनेर बनाएँ। यसमा पनि यसलाई नै कपी गर्छु म, पेस्ट गर्यो। सो यसमा चाहिँ अब एरे भनेर एउटा डिफाइन गरौँ, एउटा एरे डिफाइन गरौँ। जस्तै भनेको एरे भनेर एआरआर भनेर मैले डिफाइन गरेँ। अब यसमा चाहिँ मैले मान्छेको नामहरू राखेँ त। यसमा चाहिँ मैले एउटा राखेँ होला रोशन भनेर राखेँ होला, अर्को भनेको हरि भनेर राखेँ होला,
हरि भनेर राखेँ होला, अर्को भने रमन भनेर राखेँ होला, अर्को भनेको चाहिँ मैले राखेँ होला गौरव भनेर राखेँ है त। सो यदि हामीलाई एरेमा डिफाइन गर्नु छ भने हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा सुरुमा एउटा लार्ज ब्र्याकेट बनायो अनि त्यसपछि अनि त्यो नामहरूलाई चाहिँ एउटा यस्तो खालको कमा के भन्छ यसलाई अब एपोस्ट्रोफी के भन्छ हो यसको बिचमा चाहिँ तपाईँले कुनै स्ट्रिङहरू दिनुहुन्छ। ओहो 40 मिनट सकिन लाग्यो है। यो सक्यो भने तपाईँहरू फेरि यसमै जोइन हुनुलाई त। अनि त्यसपछि अर्को भनेको चाहिँ अब यसरी स्ट्रिङहरू तपाईँले दिँदै गरेपछि एउटा सानो एरे चाहिँ बन्छ है त। अब यो एरे चाहिँ तपाईले एउटा यसरी पनि डिक्लेयर गर्न सक्नुहुन्छ है। अब यो एरेमा चाहिँ हाम्रो अरु धेरै फंक्सनहरु हुन्छ, जस्तै एरेमा एड गर्नुपर्ने हुन सक्छ, डिलिट गर्नुपर्ने हुन सक्छ, अरु के हुन सक्छ। त्यो चाहिँ अब एक्चुअली हामी यो सेसनलाई हल्का एन्ड गरौँ भने मलाई दुई चारवटा एकछिन है। ल एक्चुअली हामी के गरौँ भन्दाखेरिमा यो सेसनमा फेरि जोइन हुनु त है त। यसमा हाम्रो यो सकिन पनि आट्यो। हामी एक्चुअली फेरि यसमा जम्मा हैन 10 मिनेट बाँकी रहेछ हामीसँग। ओके के ठ्याक्क 10 मलाई 1 मिनेट बाँकी हुँदाखेरिमा चाहिँ मलाई नोटिफाई गराउनु है। मलाई स्क्रिन शेयरको पर्मिसन दिन्न। फेरि गयो। सिस्टम ट्रान्सफर गरे त। हेलो भयो दाइ। ओके अब मैले चाहिँ यसमा के गरेँ भन्दाखेरिमा एउटा सिम्पल एरे बनाएँ है। अब यो एरेको बारेमा चाहिँ अब हामीले हल्का के हेर्न सकिन्छ भने यो एरेमा कतिवटा एलिमेन्ट्सहरु छ। सुरुमा 4 वटा एलिमेन्ट हामीले डिक्लेयर गर्यौं। हामीले सुरुमा एम्प्टी एरे पनि डिक्लेयर गर्न सकिन्छ है। अब हामीले सुरुमा एरेमा चाहिँ कुनै भ्यालु दिँदाखेरिमा सिधै हामीले यसरी पनि दिन सकिन्छ। हामीले यसमा मिक्स टाइप अफ डेटाहरु पनि राख्न सकिन्छ कि जस्तै मैले सुरुमा चाहिँ रोशन भनेर स्ट्रिङमा दिए भने अर्को चाहिँ मैले 2 भनेर पनि इन्टिजर पनि दिन सक्छु के। जस्तै यो अब यो एरे कस्तो छ भने एक्चुअली हेर्नको लागि सानो कन्सोल गरौँ। अब के गरौँ भने ल एरेमा हामीले हेरौँ। अब यसको कन्सोल खोलौँ। अब यसमा देख्नुहुन्छ कि यो चाहिँ हामीले के रहेछ भन्दाखेरिमा यो चाहिँ एरे भन्ने रहेछ। यसले अटोमेटिकली थाहा पायो कि यसमा मैले एरे भनेर पहिले डिफाइन गर्नु परेन। र एरे चाहिँ हाम्रो जहिले पनि यो लार्ज ब्र्याकेटबाट सुरु हुन्छ र यसमा एलिमेन्टहरु चाहिँ मिक्स टाइप जस्तो पनि हुन सक्छ क्या। स्ट्रिङ मात्रै स्ट्रिङको एरेमा स्ट्रिङै हुनुपर्छ भन्ने छैन। अब स्ट्रिङ या नम्बरहरु दुवै हामीले राख्न सकिन्छ। जस्तै यसमा हामीले अलिकति हेर्यो भने हाम्रो सुरुको एरेको एलिमेन्ट चाहिँ रोशन भनेर छ। नम्बर 2 मा चाहिँ दोस्रो एलिमेन्ट चाहिँ 2 भनेर छ। त्यसमा रमन भनेर छ र त्यसपछि चौथोमा चाहिँ 200 भनेर छ के। सो एउटा बेसिक एरे डिक्लेरेसनको बारेमा चाहिँ मैले यहाँ भनेको जस्तो मात्र हो। अब यसमा आज हामीले के गर्छौं भने यो एरेलाई लिएर अनि त्यसपछि यो भेरिएबल डिक्लेरेसन लिएर हिजोको इमेज ग्यालरीलाई चाहिँ अलिकति राम्रो बनाउन खोज्छौं है त। जाभास्क्रिप्ट पनि इन्टिग्रेट गरेर। अब यतिकै पढ्यो भन्दा अलिकति बोरिङ नै हुन्छ हैन। सो हिजोको हाम्रो प्रोजेक्टलाई चाहिँ हामीले अलिकति राम्रो बनाउँछौं जाभास्क्रिप्टहरु चाहिँ हुन्छ नि युज गरेर है। अब त्यो भन्दा अगाडि चाहिँ म हल्का फंक्सनको बारेमा पनि भनिदिन्छु। अब यो फंक्सन चाहिँ कस्तो हुन्छ भने जाभास्क्रिप्टमा हामीले सिम्पल जस्तै फंक्सन भन्नेबित्तिकै सुरुमा फंक्सनबाट सुरु भयो है। अनि यो फंक्सनको नाम के हो भनेर हामीले त्यसपछि डिक्लेयर गर्छौं र यो फंक्सनमा के आर्गुमेन्टहरु हुन सक्छ भनेर चाहिँ थर्डमा डिक्लेयर गर्छौं के। जस्तै एउटा सिम्पल एक्जाम्पल भनेको सुरुमा एउटा फंक्सन भनेर डिक्लेयर हुन्छ। फंक्सन डिक्लेयर भएपछि त्यो फंक्सनको नाम हुन्छ र त्यो फंक्सनले कस्तो आर्गुमेन्ट लिन्छ भनेर चाहिँ हामीले यहाँ डिफाइन गर्छौं है त। अब यसमा चाहिँ हामीले कस्तो रिटर्न गर्छ फंक्सनले यताउति केही पनि डिफाइन गर्नु पर्दैन। सो हामी एउटा सानो फंक्सनको पनि हेरौं। अब यसमा हाम्रो init भन्ने फंक्सन नै हेर्नु, अरु के हेर्नु पर्दैन। हामीले init भन्ने फंक्सन बनाउँदाखेरिमा सुरुमा फंक्सन भनेर डिक्लेयर गर्यौं र एउटा init भनेर डिक्लेयर गर्यौं। यो फंक्सनको नाम भयो र कहिले पनि हाम्रो यो फंक्सन कल गर्नु पर्यो भने हामीले init भनेर डाइरेक्ट कल गर्दा भयो के। अब जस्तै फर एक्जाम्पल मैले चाहिँ कुनै दुईवटा नम्बर एड गर्ने एउटा फंक्सन बनाइदिए। जस्तै मैले फंक्सन भनेर हालिदिए र मैले एड भन्ने फंक्सन बनाइदिए। अब यसमा चाहिँ दुईवटा नम्बर छ रे n1 अर्को n2। अब यो फंक्सनको आर्गुमेन्ट्सहरुमा चाहिँ हामीले लेट भेरिएबलहरु भनेर लेख्नु पर्दैन के। यसमा चाहिँ हामीले के लेख्न सकिन्छ भने console.log अब n1 + n2 भनेर मैले गरे भने अब यसले के गर्छ भने यसमा चाहिँ यसले यो दुईटा नम्बरको चाहिँ सम चाहिँ प्रिन्ट गर्छ है त। अब
यसको सानो डेमो हेर्नको लागि चाहिँ के गर्नु पर्दैन। अब हामीले फंक्सन डिक्लेयर गर्नको लागि पहिला सुरु फंक्सन भनेर लेखौँ। फंक्सनको नाम के दिने भन्दाखेरिमा एड भनेर दियौँ र त्यसपछि हामीले त्यो फंक्सनको आर्गुमेन्ट्स चाहिँ n1 र n2 भनेर दियौँ। अब यसलाई हामीले सिम्पल एड 2 र 3 भनेर यसरी आर्गुमेन्ट पठायौँ भने यो n1 को भ्यालु 2 हुन जान्छ, n2 को भ्यालु 3 हुन जान्छ र कन्सोलमा हाम्रो 5 भनेर प्रिन्ट हुनुपर्छ है त। एकचोटि हेरौँ, हामीले देख्न सक्छौँ कि हाम्रो यसको भ्यालु चाहिँ 5 भनेर प्रिन्ट भयो। सो फंक्सन पनि त्यस्तो केही गाह्रो छैन। फंक्सनमा हामीले सिम्पल गर्ने भनेको पहिला सुरु फंक्सन लेख्ने हो, अनि त्यसको नेम दिने हो। नेम दिएपछि आर्गुमेन्ट्सहरु चाहिँ n1 n2 भनेर दिने हो। अब मैले यदि अर्को यसलाई फेरि पनि कल गर्न सक्छु, जस्तै मैले 4 र 6 भनेर चाहिँ प्रिन्ट गराउन खोजिरे। अब यो केसमा चाहिँ फेरि के हुन्छ, n1 को भ्यालु 4 हुन जान्छ, n2 को भ्यालु 6 हुन जान्छ र टोटल कन्सोल डट लग गर्यो भने यसमा 10 भनेर देख्नुपर्छ है त। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अब 10 भनेर प्रिन्ट भयो। सो बेसिक कुरा हो एरे फंक्सनहरु चाहिँ हामीले आज अलिकति हेरौँ। अब यसलाई नै अलिकति धेरै चाहिँ हामी एउटा इमेज ग्यालरीमा फेरि गरेर हेरौँ, अनि त्यसपछि अझै धेरै अन्डरस्ट्यान्ड। हजुर, हामीले त्यो फंक्सनलाई कल कि त्यो फंक्सन डिक्लेयर गर्न भन्दा पहिले माथि गर्न मिल्दैन भन्ने मतलब यहाँ हजुर मिल्छ, जता गरे पनि भयो। जस्तै यो फंक्सन हैन, सपोज मैले एड भन्ने फंक्सन यहाँ माथि गरि भने मिल्छ, मजाले मिल्छ। सो यता गरे भने पनि यो मजाले एक्जिक्युट हुन्छ। सो यही नै हो है त। त्यो हैन के जस्तो हजुरले फंक्सन अनि नाम दिएर त्यो भेरिएबलहरु राख्नु भयो नि हैन, अनि चाहिँ तल int भनेर add 2 3 भनेर दिनु भयो नि कमामा। हो र त्यो int अनि add 2 3 लाई त्यो फंक्सन भन्दा माथि राख्दै हुँदैन। ल हेर्नु है, यसमा के हुन्छ हेर्नु है त। यस्तो केसमा चाहिँ के हुन्छ भने तपाईको फंक्सन पहिल्यै बनिसकेको हुन्छ क्या। हेर्नु है, सुरुमै तपाईले फंक्सन सुरुमा डिक्लेयर गरेपछि तपाईले जहाँ पनि राख्न सक्नुहुन्छ के यो फंक्सन भनेको, बुझ्नुभयो नि। तपाईको फंक्सन डिक्लेयर गरेपछि तपाईले यो फंक्सन जहाँ पनि राख्नुहुन्छ के, अनि यो फंक्सन जहाँबाट पनि कल गर्न सक्नुहुन्छ तपाईले। यसले लाइन बाइ लाइन सुरुदेखि लास्टमा पढ्ने हैन। यस्तो हुन्छ, तपाईलाई म भन्छु है। लाइन बाइ लाइन कम्प्युट हुने भनेको कुरा के हो भन्दाखेरिमा जस्तै एड भनेर 2 र 3 भयो हैन। जस्तै फंक्सन भनेको त डाइनामिकली कल हुने कुरा हो नि त। तपाईले फंक्सन भनेको जुन बेला जस्तो बेला पनि कल गर्न सक्नुहुन्छ। तर जस्तै तपाईले यसमा मैले var arr = 1 arr = 2 भनेर अघि हामीले गरेको थियौं नि, यो भनेको यस्तो केसमा चाहिँ यो चाहिँ लाइन बाइ लाइनहरु डिक्लेयर हुने कुरा हो। यो भनेको यो चाहिँ कस्तो भने फ्लो कन्ट्रोलको बारेमा यो भन्दा अलि धेरै कुराहरु आउँछ के। हामीलाई के थाहा छ भने पहिला सुरुमा भेरिएबल 1 नै डिक्लेयर हुन्छ, भेरिएबल 2 नै डिक्लेयर हुन्छ भने हामीलाई पहिल्यै थाहा छ। तर फंक्सन भनेको चाहिँ जुन बेलामा जस्तो बेला पनि कल गर्न सक्ने कुरा भयो नि त। त्यही भएर यिनीहरु डाइनामिक कुराहरु चाहिँ कस्तो हुन्छ भने हामीले जता पनि डिक्लेयर गर्न मिल्छ के। बुझ्नुभयो? अनि हामीले अझैसम्म जति बेला सुके पनि कन्सोलमा हामीले प्रिन्ट गरेछौं, वेब पेजमा प्रिन्ट गर्न मिल्दैन। मिल्छ मिल्छ। अब हामीले त्यो इमेज त्यो अब कस्तो भने हामीले के थाहा पायौं भन्दाखेरिमा अहिलेसम्म हामीले हेरेको कुरा चाहिँ के छ भने वेब पेज भनेको चाहिँ हाम्रो यो जे भनेको छ यिनीहरु सबै भनेको DOM मा हुन्छ, डकुमेन्ट अब्जेक्ट मोडलमा हुन्छ हैन। सो जावास्क्रिप्टबाट यसलाई कुनै पनि ठाउँमा चेन्जेसहरु गर्नु पर्यो भने चाहिँ अब हामीले त्यो DOM हरु एक्सेस गर्न सक्नुपर्छ के। त्यो एक्सेस गर्ने चाहिँ हामीले इमेज ग्यालरीमा हेर्छौं के। अब हामीले सबै हेर्छौं तिनीहरु। त्यसो भए हामीसँग 1 मिनेट भन्दा कम छ यो सेसनमा। म एक्चुअली यो सेसन एन्ड गर्छु अनि हामी सबैजना यसमै रिजोइन हुँदै त है त। ओके हुन्छ। ल अब हामीले चाहिँ यो इमेज ग्यालरीलाई चाहिँ अलिकति जावास्क्रिप्टबाट अलिकति हुन्छ नि अब अलिकति राम्रो बनाउन खोज्छौं है त। अब हाम्रो हिजोको हाम्रो इमेज ग्यालरी जे थियो त्यसलाई हुबहु कपी गर्नुस् हैन। त्यही मसँग भएको इमेज ग्यालरीलाई चाहिँ मैले यसमा कपी गरे। अनि त्यसपछि चाहिँ अब हामीले यो इमेज ग्यालरीमा चाहिँ फर्दर के गर्नु पर्छ हेरौँ है त। यो म्युट गर्दिनु है सबैजनालाई। सो हाम्रो हिजोको इमेज ग्यालरीमा चाहिँ हामीले के गरेका थियौं भन्दाखेरिमा सिम्पल हामीले के गरेका थियौं भन्दाखेरि हिजोको इमेज ग्यालरीमा हामीले एउटा HTML डकुमेन्ट बनायौं। त्यसमा हामीले इमेजको एउटा ग्यालरीहरु चाहिँ यसरी चाहिँ
इमेज होल्डर भन्ने क्लासभित्र चाहिँ इमेजहरू हामीले यसरी लोड गऱ्यौँ र यो कस्तो देखिएको थियो भन्दाखेरिमा हामीले हेऱ्यौँ भने सो यो यस्तो खालको देखिएको थियो होइन। अब यसमा चाहिँ कस्तो भन्दाखेरि एकदम स्ट्याटिक भयो। अब यसलाई अलिकति डाइनामिक बनाउनुको लागि चाहिँ हामीले जावा स्क्रिप्ट युज गर्छौँ। अब हामी के गरौँ भने आज हामीले अलिकति एउटा बेसिक आइडिया बनाऊँ। हामीले यहाँ त अलिक के गरेछौँ भने इमेजेसहरू चाहिँ हामीले चाहिँ एकदम स्ट्याटिकल्ली इमेज भनेको यो हो भनेर सोर्स डाइरेक्टली स्ट्याटिकल्ली दिइरहेछौँ कि। अब आज हामी के गरौँ भने यो इमेज चाहिँ हामी एउटा एरेमा राख्छौँ र एरेमा भएको इमेजको युआरएलबाट चाहिँ हामीले डाइनामिकली इमेजको ग्यालेरीमा चाहिँ इमेजेसहरू थप्ने घटाउने यताउति कामहरू गर्ने चाहिँ कसरी मिल्दो रहेछ एक्चुअली हेरौँ है त। सो आज हामीले गर्ने भनेको चाहिँ यो इमेज ग्यालेरीको यो इमेज युआरएलहरू चाहिँ डाइनामिकली लोड गर्ने कि प्रोग्रामेटिकली लोड गर्ने, जबकि एचटिएमएलमा नै यसरी हामीले कोड गरेर नगर्ने कि जावा स्क्रिप्टबाट चाहिँ यो इमेज ग्यालेरीमा इमेजेसहरू चाहिँ हाल्नलाई चाहिँ सिकौँ है त आज। सो अब के गरौँ भने एउटा अघि नै हामीले देखाएको स्क्रिप्ट चाहिँ हामीले स्क्रिप्ट ट्याग भनेर बनाएको थियौँ। अब आज चाहिँ के गरौँ भने यो स्क्रिप्ट ट्यागलाई चाहिँ हामीले एउटा जेएस फाइलबाटै लोड गरौँ कि। सो त्यसको लागि एउटा सानो जावा स्क्रिप्ट एउटा फोल्डर बनाऊँ जेएस भनेर र यसमा चाहिँ main.js भनेर एउटा मैले फाइल बनाउँछु है त। यस, अब मैले यो जेएस फाइल लोड गराउनलाई पहिला हामीले के गरेको थियौँ स्क्रिप्ट ट्याग भनेर युज गरेको थियौँ नि त। पहिला चाहिँ हामीले स्क्रिप्ट ट्यागभित्र हामीले जावा स्क्रिप्टको कोड लेख्थ्यौँ। अब यदि हामीलाई चाहिँ यो पेज यो हाम्रो स्पेसिफिक फाइलभित्र चाहिँ स्क्रिप्ट लेख्नु छैन भनेदेखि चाहिँ हामीले सिधै के लेख्न सकिन्छ भने यसमा चाहिँ हामीले सोर्स दिन सक्छौँ। सोर्समा चाहिँ जेएस भित्रको main.js-मा चाहिँ मेरो स्क्रिप्टहरू छ भनेर लेखाएको के यो चाहिँ। अब के गरे भने एउटा सिम्पल जावा स्क्रिप्टको फाइल बनाउनुहोस्, त्यसमा main.js भन्ने बनाउनुहोस् र यसको जावा स्क्रिप्ट कोड चाहिँ हामीले यो डकुमेन्टलाई चाहिँ हामीले हाल्नको लागि चाहिँ के गर्नु पर्यो भने यसमा स्क्रिप्ट ट्याग डिफाइन गर्नु पर्यो। पहिला चाहिँ हामीले यो स्क्रिप्ट ट्यागभित्र नै कोडहरू लेख्थ्यौँ भने अब आज चाहिँ हामी के गर्छौँ भने अहिले चाहिँ हामीले यो सोर्सभित्र चाहिँ यो जावा स्क्रिप्टको फाइलहरू मेन्सन गरेर यहाँ चाहिँ अब हामीले सुरुमा लेख्छौँ है त। सो सुरुमा मैले के गरेँ भन्दाखेरिमा मैले सुरुमा बनाउने फङ्सन आइएनआइटी भनेर बनाएँ। सुरुमा छिर्ने फङ्सन कि जहिले पनि पहिला हामीले सीमा मेन बनाउँथ्यौँ जस्तै मैले एउटा आइएनआइटी फङ्सन पनि बनायो होइन। अब सुरुमा यो आइएनआइटी फङ्सन कल गर्नु पर्यो, सुरुमा जाने गर्ने भनेको कुरा यही हो। अब मैले के गरेँ भने मैले यो ठाउँमा चाहिँ इमेजेसहरूको युआरएल चाहिँ एउटा एरेमा बनाउँछु है त। सो अघि नै हामीले हेरेका थियौँ एरे हामीले भेरिएबल डिक्लेयर गर्दाखेरि लेट गरेर पनि गर्न सकिन्छ, भार गरेर पनि गर्न सकिन्छ, जसरी पनि गर्न सकिन्छ भन्ने पनि त। सो म के गर्छु भने यसमा भार भनेर एउटा बनाउँछु। भार भनेको यसमा imgarr भनेर भन्छु भने इमेज युआरएल्स भनेर बनाएँ त मैले, इमेज युआरएल्स भनेर बनाएँ। अब यसलाई चाहिँ मैले एउटा एरे बनाउँछु। अब इमेज युआरएल्सले चाहिँ के स्टोर गर्छ भने यस्तो खालको इमेजेसहरूको युआरएल चाहिँ यसले इमेज युआरएल्समा चाहिँ हुन्छ है त। सो यसमा मैले एउटा इमेजको युआरएल अब हामीले अब एउटा कुनै एउटा वेबसाइटमा जाउँ spex.com ल एउटा यो भयो, हिजो हामीसँग पनि थियो एउटा यो छ। अब यसमा चाहिँ मैले एउटा इमेज एउटा एड गरेँ, यो अर्को मैले एड गर्छु, यो अर्को 3-4 वटा इमेजेसहरू लोड गरौँ के भन्छ हालौँ। मैले यसको चाहिँ एरे बनाएर युआरएलहरु चाहिँ हालेँ। हरेकलाई चाहिँ मैले कमाबाट सेपरेट गरेको छु। सो बेसिकली हामीसँग यो चाहिँ इमेजको युआरएलहरु भयो हैन। अब के गरौँ भन्दाखेरिमा हामीले चाहिँ के गर्छौं भने अब यो इमेज युआरएलहरु रिड गरेर हामीले चाहिँ अब डाइनामिकली यो इमेज होल्डर भन्ने क्लास पनि हामी डाइनामिकली बनाउँछौं अनि यसमा इमेज पनि हामी डाइनामिकली हाल्छौं र अब हाम्रो यो इमेज ग्यालरी चाहिँ हामी पहिले सुरु एम्प्टी नै बनाइदियौ अहिले। सो हामीले यसमा मैले यसलाई पुरै कमेन्ट गर्दै अब अहिले हेर्नु भने यसमा एउटा पनि इमेज हुँदैन। अब अहिले हाम्रो यो कोड हामीले हेर्यो भने
यो इमेज ग्यालरी, यसमा कुनै पनि इमेज छैन है। अब यसमा हामीले जाभास्क्रिप्टबाट अटोमेटिकली इमेजेसहरु लोड गर्छौं। अब यसको लागि चाहिँ के गरौँ भन्दाखेरिमा यो इमेजेसको युआरएल हामीले पहिला सुरुमा रिड गर्न सिक्नुपर्छ। सो यो भनेको एरे हो हैन, यो एरेलाई चाहिँ हामीले यो एरेलाई चाहिँ कसरी रिड गर्न सकिन्छ भनेर अझै धेरै चाहिँ हामीले एउटा हाम्रो फ्लो कन्ट्रोलहरु अनि यो लुपहरु क्लास हाम्रो भोलि छ, यसमा अलि धेरै हेर्छौं। आजलाई चाहिँ तपाई के मात्र बुझ्नु भने हेलो के सोध्नु भयो? ओके, सो मैले यसमा इमेजको युआरएलहरुको एउटा सानो एरे बनाएको छु र यो इमेज युआरएल चाहिँ म यो ग्यालरीमा चाहिँ आफै लोड गर्छु है त डाइनामिकली। सो मैले यसमा के गर्छु भने सुरुमा चाहिँ मलाई थाहा छ कि मसँग इमेजेसको युआरएल एरेमा हुन्छ, त्यही भएर एरेलाई एक्सेस गर्नलाई मैले के गर्छु भने img युआरएलबाट हरेक युआरएल चाहिँ मलाई लिए भन्छु। भन्नुको मतलब इमेज युआरएल को चाहिँ हरेक मलाई चाहिँ युआरएलहरु दे भनेर मैले भन्छु है त। अनि यसले मलाई के रिटर्न गर्छ भने युआरएल दिन्छ अनि यसको इन्डेक्स दिन्छ। सो यो चाहिँ एउटा फंक्सन नै हो, जाभास्क्रिप्टमा आर्गुमेन्टमा पनि फंक्सन पठाउन मिल्छ। अब यो चाहिँ अझै इन डिटेल्समा हामी भोलिको क्लासमा हेर्छौं। यो स्टेटमेन्टले के गर्छ भनेर आजलाई चाहिँ हामीले यति मात्र हेरौं है त। यसमा के गरौँ भने सानो प्रिन्ट गरेर हेरौँ हाम्रो युआरएलमा के आएको छ र इन्डेक्समा के आएको छ भनेर हेरौँ है त। यसलाई अब एकछिन हामीले रिफ्रेश गरेर हेरौँ। सो हामीले हेर्न सक्छौं कि हाम्रो इमेजको युआरएल र यो एरेको इन्डेक्स अटोमेटिकली यसले देखाइरहेको छ। सो फर्स्ट इन्डेक्स भनेको जहिले पनि 0 हुन्छ, त्यसपछि 1 हुन्छ, त्यसपछि 2 हुन्छ अनि त्यसपछि 3 हुन्छ। हामीसँग 4 वटा एलिमेन्ट छ। सो 0 देखि 3 सम्म चाहिँ यसले देखाइरहेको छ है। अब यसमा हाम्रो इमेजेसको युआरएलहरु चाहिँ हामीले यहाँबाट एक्सेस गर्न पायौं। अब हरेक युआरएलहरु चाहिँ हाम्रो यो ठाउँमा आउँछ। अब हामीले के गर्छौं भने हामीलाई थाहा छ कि यो ग्यालरी भित्र हाम्रो के छ भने फर्स्ट सेक्सन भनेको इमेज होल्डरको सेक्सन छ नि, त्यो इमेज होल्डरको सेक्सन भनेको डिभ हो। अब हिजो हामीले हेरेको थियौं कि यो सबै टेक्स्ट जुन डकुमेन्टहरु छ, यो टेक्स्टमा भएको यो जुन हामीले एचटीएमएल मा लेखेको कुराहरु एउटा अब्जेक्टमा भन्छ। भन्नुको मतलब यो चाहिँ ब्राउजरले बुझ्ने खालको एउटा अब्जेक्ट मोडलमा भन्छ, जसलाई चाहिँ हामीले डीओएम भनेर भन्छौं। सो यसको अब्जेक्टलाई चाहिँ हामीले एउटा सानो यो डिभ नै हामीले एउटा जाभास्क्रिप्टबाट बनाउन सकिन्छ। जबकि हामीले एचटीएमएल मा डाइरेक्टली हामीले हिजो चाहिँ के गरेका थियौं, एचटीएमएल लेखेर बनाएको थियौं भने आज चाहिँ हामीले यो डिभ चाहिँ जाभास्क्रिप्टबाट बनाउँछौं के। सो हामीले यसमा के गर्छौं भन्दाखेरिमा एउटा भेरिएबल बनाउँछौं। अब यो चाहिँ स्कोप्ड भेरिएबल बनाउँछौं, यो स्कोपमा मात्र भेरिएबल हुने भएर त्यसमा चाहिँ हामीले के गर्छौं लेट, अब हामीले के गर्छौं यसमा इमेज होल्डर भनेर बनाउँछौं। इमेज होल्डर भनेर बनाउँछौं। यसमा चाहिँ के गर्छ भने हामीलाई एउटा डिभ एलिमेन्ट बनाउनु पर्यो। सो डिभ एलिमेन्ट बनाउनलाई हामीले के गर्छौं डकुमेन्ट डट क्रिएट एलिमेन्ट भन्ने एउटा फंक्सन छ, क्रिएट एलिमेन्ट भन्छौं। यसमा तपाईले कुनै पनि एलिमेन्ट बनाउन मिल्छ है। जाभास्क्रिप्टमा जस्तै इमेज भने इमेज बनाउन मिल्छ। अहिले चाहिँ हामीले यो स्पेसिफिक डिभ एलिमेन्ट बनाउन खोजिरा छौं, त्यही भएर मैले यसमा लेखेँ div भनेर लेखेँ है त। सो मैले यसलाई div भनेर लेखेँ। अब यो डिभ एलिमेन्ट त बन्यो, तर यो डिभ एलिमेन्टको एट्रिब्युट चाहिँ के छ, क्लास छ नि त। यसको एट्रिब्युटमा एउटा क्लास भन्ने छ र यो क्लास चाहिँ इमेज होल्डर भनेर हामीले लेखेका छौं। अब यो इमेज होल्डरको स्टाइलहरु हामीले सबै सीएसएस मा लेखेको छौं के। इमेज होल्डर यस्तो हुनुपर्छ, अब यसको यस्तो खालको विड्थ यस्तो हाइटहरु हुन सक्छ भनेर हामीले लेखेका छौं। अब यदि हामीले यो डकुमेन्टको डिभ त बनायौं तर हामीले त्यसको एट्रिब्युटहरु त्यो क्लासहरु दिएनौं भने हाम्रो फेरि त्यो भद्रगोल हुन्छ त्यो ग्यालरी। सो अब त्यसलाई हामीले के गर्छौं भने यो डिभ एलिमेन्टलाई चाहिने क्लास पनि हामीले दिन्छौं। अब यसमा क्लास कसरी दिने भन्दाखेरिमा एउटा के छ भने हामीसँग यो इमेज होल्डरमा चाहिँ हामीले एउटा सेट एट्रिब्युट भनेर भन्न मिल्छ है। सेट एट्रिब्युट भनेको चाहिँ हामीले जे लेख्छौं जस्तै क्लास भनेर लेख्छौं, आईडी भनेर लेख्छौं, त्यो सबै एउटा एट्रिब्युट हो यो डिभ एलिमेन्टको। सो यो एट्रिब्युटलाई चाहिँ मैले के गर्न सक्छु क्लास भनेर लेख्न सक्छु र यो क्लासमा चाहिँ मैले के लेखेको छु भन्दाखेरिमा हिजो इमेज होल्डर भनेर लेखेको छु नि, यो स्पेसिफिक इमेज होल्डरलाई चाहिँ मैले यहाँ यसरी दिन्छु है त। सो मेरो डिभ एलिमेन्टको यति पनि बन्यो। यो डिभ एलिमेन्टको क्लास पनि मैले यहाँ डिफाइन गरेँ। अब मलाई चाहियो के छ भने यो डिभ एलिमेन्ट भित्र मलाई यो इमेज पनि चाहियो। अब सुरुमा त्यसको लागि के गर्छु भने मलाई अब जसरी मैले यो डिभ एलिमेन्ट बनाएको छु जाभास्क्रिप्टबाट त्यस्तै गरेर मैले इमेज एलिमेन्ट पनि बनाउनु पर्यो। मैले त्यही भएर के गर्छु भने img एलिमेन्ट इज इक्वल्स टु, अब कुनै पनि ट्यागहरुको एलिमेन्ट बनाउनलाई हामीले गर्ने भनेको सिधै डकुमेन्ट डट क्रिएट एलिमेन्ट गर्ने हो। अब हामीले डिभ एलिमेन्ट बनाउनलाई यहाँ डिभ लेखेको छ भने
यहाँ हामीले इमेज एलिमेन्ट बनाउनलाई हामीले आइएमजी भनेर लेख्छौँ है त। सो आइएमजी एलिमेन्टमा चाहिँ अब हाम्रो के छ, यसमा सोर्स भन्ने छ, हामीले सिधै एट्रिब्युट इज कस्तो सोर्स भनेर पनि दिन सकिन्छ। तर हाम्रोसँग एउटा अर्को के छ भने इमेज एलिमेन्टको हामीले सोर्स चाहिँ डाइरेक्टली यसरी नै डट एसआरसी भनेर दिन सक्छौँ। र यसको एसआरसी भनेको चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरिमा यो युआरएलहरू हो नि त। सो अब मेरो इन्डिभिजुअल युआरएलहरू मैले कसरी एक्सेस गर्न सक्छु भन्दाखेरिमा मैले त्यो इन्डिभिजुअल युआरएलहरू एक्सेस गर्नलाई चाहिँ मलाई इमेज युआरएलको फर इच भन्नुको त मलाई हरेक एलिमेन्ट चाहिँ मलाई दे भनेर मैले भने, र मैले यसको एलिमेन्ट पनि यहाँबाट पाउँछु र त्यो एलिमेन्टको इन्डेक्स कुन भनेर पनि पाउँछु है। त्यो हामीले अघि नै कन्सोलमा गरेर हेरिसकेका छौँ। सो मैले यो इमेजको युआरएलहरू सबै उयो ठाउँबाट एक्सेस गर्न मिल्दो रहेछ क्या। सो मैले यसमा सर्चमा डाइरेक्टली युआरएल भनेर दिएँ। ल हेर्नु है, अब हाम्रो डिभ एलिमेन्ट पनि बन्यो इमेज होल्डर भनेर, यो स्पेसिफिक बाहिरको। अब हामीले यो इमेज पनि बनायौँ, इमेज एलिमेन्ट पनि यहाँ बन्यो। तर के भएको छ भने यो डिभ एलिमेन्ट छुट्टै छ र इमेज एलिमेन्ट छुट्टै छ। अब हाम्रो लास्ट काम बाँकी के भने यो स्पेसिफिक डिभ एलिमेन्ट भित्र चाहिँ हाम्रो इमेज एलिमेन्ट हाल्नु पर्यो, किनकि हाम्रो यहाँ के छ भने डिभ भनेको प्यारेन्ट एलिमेन्ट हो र यो प्यारेन्ट एलिमेन्ट भित्र इमेज भनेको भित्रको एउटा चाइल्ड एलिमेन्ट हो। त्यही भएर हामीले के गर्छौँ भने सिधै इमेज होल्डर डट एपेन्ड चाइल्ड भनेर गर्छौँ कि एपेन्ड चाइल्डले के गर्छ भने यसमा चाहिँ एउटा चाइल्ड एलिमेन्ट थपिदिन्छ। त्यही भएर हामीले यसमा इमेज एलिमेन्ट भनेर राख्छौँ है। सो यति सानो एउटा फङ्सनले अब के गर्छ भने हाम्रो यो सबै इमेज ग्यालरीमा यो 4वटा इमेजहरू लोड गरिदिन्छ। हेर्नु है, अब जस्तै हेरौँ, यसलाई रिफ्रेस गरेर भने त इमेज होल्डर डट सरी यसमा अब के मिस्टेक हो तपाईँले थाहा पाउनुभयो। यसमा के भएको छ भने हामीले डिभ एलिमेन्ट पनि बनायौँ, इमेज एलिमेन्ट पनि डिभ एलिमेन्ट पनि बन्यो, इमेज एलिमेन्ट पनि बन्यो, इमेज एलिमेन्टलाई डिभ एलिमेन्ट भित्र पनि राख्यौँ। भन्नुको मतलब हामीले अब यति बनाउने काम गरिसक्यौँ कि, तर हामीले अब के गरेका छैन भने यो स्पेसिफिक डिभ एलिमेन्टको प्यारेन्ट एलिमेन्ट त डिभ यो ग्यालरी एलिमेन्ट हो नि त। सो हामीले अब के गर्नु पर्यो भन्दाखेरिमा यो डिभ एलिमेन्टलाई ग्यालरी एलिमेन्टमा हाल्नु पर्यो। अब यो ग्यालरी एलिमेन्ट चाहिँ यहाँ यसरी डिफाइन भएको छ, जसरी यो डकुमेन्टमा हामीले ग्यालरी एलिमेन्ट भनेर बनाएको छौँ। अब यो ग्यालरी एलिमेन्टमा हामीले कसरी हाल्ने भन्दाखेरिमा हामीसँग अर्को छ, हाम्रो यो सबै भनेको डकुमेन्ट हो है। यो सबै यो पुरै यो माथिदेखि तलसम्म सबै डकुमेन्ट हो। त्यही भएर यसको कुनै पनि कुरा एक्सेस गर्नु पर्यो भने हामीले डकुमेन्ट भनेर पहिला हाल्नुपर्छ डट। अब हाम्रो एलिमेन्टको क्लास के छ, ग्यालरी भन्ने छ। अब हामीले के गर्न सक्छ भने यो एलिमेन्टलाई डाइरेक्टली हामीले जाभास्क्रिप्टबाट एक्सेस गर्न मिल्छ क्या। डट गेट एलिमेन्ट बाई क्लास नेम भनेर गर्नुपर्छ। जस्तै क्लास नेम हाम्रो के हो, ग्यालरी भन्ने हो। सो क्लास नेम चाहिँ ग्यालरी भनेर मैले हालेँ। अब हेर्नु है त, ग्यालरी भन्ने चाहिँ क्लास हो। सो क्लास भनेको चाहिँ मल्टिपल एलिमेन्ट्समा हुनसक्छ कि, जस्तै हाम्रो इमेज होल्डरमा हेर्नु त कतिवटा क्लास छ, एउटा एलिमेन्टको क्लास। सो हामीसँग ग्यालरी भन्ने क्लास कतिवटा छ भन्दाखेरि एउटा मात्र छ। त्यही भएर हामीले फर्स्ट ग्यालरी एलिमेन्टलाई चाहिँ 0 भनेर एक्सेस गर्न मिल्छ कि, एरे अफ एलिमेन्ट्स आउँछ कि यसलाई हाम्रो। यसमा चाहिँ अब हामीले एपेन्ड चाइल्ड गर्छौँ। एपेन्ड चाइल्ड गरेर हामी के गर्छौँ, डिभ एलिमेन्टलाई चाहिँ इमेज होल्डर एलिमेन्टलाई चाहिँ हामीले यसरी हाल्छौँ। अब एकचोटि रिफ्रेस गरेर हेरौँ, हामीले देख्न सक्छौँ कि हाम्रो इमेज ग्यालरीमा जाभास्क्रिप्टबाट अटोमेटिकल्ली चाहिँ हामीले प्रोग्रामेटिकल्ली हाम्रो इमेजेसहरू लोड गऱ्यौँ, जबकि हामीले यहाँबाट केही हालेको छैनौँ। यहाँ सबै हाम्रो जस्तै मैले एम्प्टी गरेँ, हाम्रो ग्यालरीभित्र केही पनि छैन अहिले, सबै जाभास्क्रिप्टबाट चाहिँ हामीले यो इमेजेसहरूलाई चाहिँ डाइनामिकल्ली लोड गऱ्यौँ। सो तपाईँहरूलाई यसमा कुनै क्वेसन छ? मैले च्याटमा पनि 2-3टा क्वेसन आएको छ कमेन्टमा, च्याट बक्समा पनि अपेन्ड गर्न पर्छ भन्ने क्वेसन आएको छ एउटा। एक्ज्याक्टली पर्छ के। जस्तै मैले यहाँ सिधै एउटा के बनाएको छु भने हेर्नु है, यो सबै जाभास्क्रिप्ट हामीले जस्तै यो हामीले एचटिएमएल हिजो जे लेख्यौँ नि, सबै भनेको डकुमेन्ट अब्जेक्ट मोडल भन्ने कुरा हो कि। त्यही भएर हामीले सबैलाई कुनै पनि एलिमेन्टलाई एक्सेस गर्दाखेरि बनाउँदाखेरि जहिले पनि डकुमेन्ट भनेर एउटा बनायौँ ल हेर्नु है। सो यो डकुमेन्टको हामीलाई कुनै एउटा एलिमेन्ट बनाउनु पर्यो, जस्तै डिभ भन्ने एलिमेन्ट बनाउनु पर्यो भने हामीले के गर्छौँ, क्रिएट एलिमेन्ट भनेर बनाउँछौँ। त्यही भएर कुनै पनि ट्याग नेम कस्तो एलिमेन्ट बनाउनु लागेको हो भनेर भन्दाखेरिमा डाइरेक्टली डिभको एलिमेन्ट बनाउनु ला हो भनेर भन्यौँ। त्यस्तै गरेर हामीले इमेजको एलिमेन्ट बनाउनु पर्यो भन्दाखेरिमा हामीले क्रिएट एलिमेन्ट भन्यौँ, सिधै इमेजको एलिमेन्ट पनि बनायौँ। अब हामीले हिजो गरेको ठाउँमा के थियो भन्दाखेरिमा हाम्रो हिजोको केसमा चाहिँ कस्तो थियो भने एउटा डिभभित्र इमेज थियो। त्यही भएर हामीले के गर्नु पर्यो नि, हामीले बनाएको यो डिभ एलिमेन्ट जुन इमेज होल्डर छ,
यो इमेज होल्डर भित्र हामीले एपेन्ड चाइल्ड गरेर इमेज एलिमेन्टले हालिदिनु पर्यो। सो के भयो भन्दाखेरिमा अब हाम्रो कति बन्यो भन्दाखेरि यति मात्र बन्यो। अब हामीसँग यति त बन्यो, अब हामीलाई के चाहिँ थाहा छैन भने यसलाई कहाँ हाल्ने त, हाम्रो डकुमेन्टमा कहाँ हाल्ने, यहाँ माथि पो हाल्ने हो कि यता पो हाल्ने हो कि या हाल्दै नहाल्ने पो हो कि कसरी कुन ठाउँमा हाल्ने भनेर त थाहा हुनु पर्यो नि त। भनेपछि हामीले के भन्यो भने यो एलिमेन्टलाई चाहिँ ग्यालरीभित्र हाल्दै भनेर भन्यो कि हाम्रो त पहिला के थियो भन्दाखेरिमा यो ग्यालरीभित्र थियो। सो हामीले यो ग्यालरीभित्र हाल्नको लागि चाहिँ के गर्यौँ भन्दाखेरिमा यो ग्यालरीलाई चाहिँ हामीले यसको चाहिँ डकुमेन्ट हामीले पत्ता लगाउनु पर्यो जुन चाहिँ ब्राउजरमा डकुमेन्ट अब्जेक्ट मोडल भएर बनिसकेको छ। सो यसलाई एक्सेस गर्न चाहिँ हामीसँग धेरै उपायहरू छन्, जस्तै आइडीबाट एक्सेस गर्न सकिन्थ्यो, क्लासबाट एक्सेस गर्न सकिन्थ्यो र ट्याग नेमबाट पनि एक्सेस गर्न सकिन्थ्यो। हामीले चाहिँ क्लासबाट एक्सेस गर्यौँ र क्लासबाट एक्सेस गरेको एलिमेन्ट्सहरू धेरै हुन सक्थ्यो क्या, जस्तै डकुमेन्ट डट गेट एलिमेन्ट बाई क्लास नेम होइन। मैले यदि यसलाई मैले इमेज होल्डर भनेर गरेँ भने कति धेरै इमेजहरू आउँथ्यो क्या, यो यस्तो एलिमेन्टहरू डिभ एलिमेन्टहरू। त्यस्तै गरेर मैले क्लासहरू ग्यालेरी पनि हामीसँग धेरै हुन सक्थ्यो, तर हामीसँग ग्यालेरी भनेको एउटा मात्र छ अहिले। सो मैले ग्यालेरीलाई चाहिँ 0th एलिमेन्ट चाहिँ मा चाहिँ एपेन्ड गरेर इमेज होल्डरले हाल भन्ने के भन्नुको मतलब यो ग्यालेरीभित्र चाहिँ यो डिभ एलिमेन्टहरू चाहिँ हालिदेऊ भनेर भने। सपोज मैले ग्यालेरीको ठाउँमा चाहिँ यो आइडी चाहिँ अर्कै राखिदिएँ क्या, आइएमजी ग्यालेरी भनेर राखिदिएँ। यस्तो केसमा चाहिँ मैले के गर्छु भन्दाखेरिमा डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी, मैले हिजो भनेको थिएँ नि क्लासले चाहिँ ग्रुप अफ एलिमेन्ट्सलाई डिफाइन गर्ने युज गरिन्छ र आइडीले चाहिँ सिङ्गुलर एलिमेन्टलाई डिफाइन गर्ने युज गरिन्छ क्या। सो मैले सिङ्गुलर एलिमेन्टलाई डिफाइन गर्नु पर्यो भने आइडी युज गर्छु। सो आइडी युज गरेर मैले यसरी 0 भनेर दिनु पर्दैन क्या, सिधै मैले डट इमेज ग्यालेरी भनेर यसरी गर्न मिल्छ र यसमा यसरी हाम्रो एपेन्ड गर्न सकिन्छ। सो यसमा के क्वेसन छ तपाईँहरूलाई? ओके, डिभलाई पनि आशिषले अर्को पनि भनेको छ, यदि इमेजको नाम चेन्ज भयो भने जीएसमा लिएको इमेजको पाथ नेम चेन्ज पनि गर्न पर्छ भनेको छ आशिषले। यस्तो जस्तै मलाई जहाँसम्म लाग्छ उहाँले भन्न खोज्नु भएको चाहिँ यसको इमेजको युआरएल डाइनामिकली चेन्ज भयो भने के गर्ने भन्न खोज्नु भएको आशिषजी? ओ यस्तो हुन्छ हेर्नु है त, जस्तै यो इमेजको सपोज भनौँ न मैले चाहिँ एउटा इमेजको चाहिँ जस्तै ल हेर्नु है त, हामीले इमेजमा चाहिँ एउटा आइडी पनि दिउँ है त। यो इमेजमा चाहिँ हामीले आइएमजीमा चाहिँ इमेजमा चाहिँ सेट एट्रिब्युट आइडी इज इक्वल्स टु चाहिँ हामीले के गर्यौँ भन्दाखेरिमा इमेज ड्यास प्लस इन्डेक्स भनेर गर्यौँ है। अब यसको के हुन्छ पहिला एकचोटि हेरौँ है त। अब हेर्नु है, यसलाई अलिकति इन्सपेक्ट गरेर हेरौँ। मैले यसलाई के गरेँ भने यसमा चाहिँ सेट एट्रिब्युट गरेर गरेपछि आइडीमा चाहिँ मैले इमेज ड्यास प्लस इमेजमा चाहिँ एउटा इन्डेक्स नेम चाहिँ थप्दिएँ कि। जस्तै मैले के गरेको छु भन्दाखेरिमा यो इमेजमा चाहिँ आइडी चाहिँ आइएमजी 0 अनि त्यस्तै गरेर आइएमजी 1 त्यस्तै गरेर आइएमजी 2 हुने भनेर मैले बनाइदिएँ है त। सो मैले के गरेँ भन्दाखेरिमा इमेजको चाहिँ 0 1 2 3 भनेर आइडी दिएँ हेर्नु है। अब भनेपछि यो हरेक आइएमजी 3 भनेको जहिले पनि युनिक हुन्छ भनेपछि मैले आइडी दिनुको मतलब यो चाहिँ मैले एउटा हुन्छ युनिक हुन्छ भनेर डिफाइन गरेँ। सो मानौँ मैले चाहिँ अब यसको चाहिँ यो सबै इमेजेसहरू लोड गरेपछि मैले के गरेँ भने डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी के गरेँ भन्दाखेरिमा आइएमजी 3 यो भनेको हाम्रो इमेज 3 हो। लेट आइएमजी 3 इज इक्वल्स टु डकुमेन्ट 3 भनेर हेर्नु है। जस्तै हाम्रो इमेज 3 को पहिला युआरएल कस्तो थियो भन्दाखेरि इमेज 3 त पहिला यस्तो थियो, थर्ड इमेज त। अब एउटा नयाँ इमेज युआरएल हाल्नु है त। नयाँ इमेजको युआरएल हाल्नु पर्यो भने सपोज मैले हालेँ एउटा यो कपको युआरएल हाल्छु है त। अब यसको चाहिँ मैले के गर्छु आइएमजी 3 को चाहिँ डट एसआरसी चाहिँ यसको सोर्स चाहिँ मैले डाइनामिकली चेन्ज गर्छु ल हेर्नु है। अब के हुन्छ भने हाम्रो अहिले यसमा अब रिफ्रेस गरेर हेरौँ हामीले हेर्न सक्छौँ कि यसको इमेज चाहिँ डाइरेक्टली युआरएल चाहिँ चेन्ज भयो। सो हामीले त यो सानो एउटा यो डिभ भित्रको एउटा एलिमेन्टलाई मात्रै चेन्ज गर्न खोजेको छौँ नि त। सो कुनै एउटा स्पेसिफिक एलिमेन्टलाई मात्रै चेन्ज गर्नु पर्यो भने त्यो एलिमेन्टलाई गेट एलिमेन्ट बाई आइडी गर्यो र त्यसको कुनै पनि एट्रिब्युट चेन्ज गर्यो भने अरू ठाउँमा हामीले के छुन नि पर्दैन क्या। तर हामीले ग्रुपमा चेन्ज गर्दैछौँ जस्तै क्लास नेमहरूमा चेन्ज गर्दैछौँ भने चाहिँ हामीले अलिकति होस पुऱ्याउनु पर्छ। त्यही नै हो। यो गिटहबको युआरएल चाहिँ कुन छ भन्दाखेरिमा म यहाँ पनि सेयर गरिदिन्छु होइन।
हैन दाइ म भनिदिन्छु म भनिदिन्छु हामीसँग गिटहब लिंक आएको छ यो इभेन्ट इन भएपछि तपाईहरुलाई हाम्रो अफिसियल पेजबाट प्रोवाइड हुन्छ नातिनुस् गिटहबको लिंक प्रोवाइड हुन्छ ल जस आजको चाहिँ आज हामीले के हेर्यो भने यो हामीले इमेज ग्यालरीमा चाहिँ अलिकति चाहिँ हामीले डाइनामिकल्ली चाहिँ यो इमेज ग्यालरीमा इमेजहरु लोड गर्न सिक्यौं जसमा हामीले भेरिएबल पनि सिक्यौं अनि त्यसपछि हामीले भेरिएबलमा var भनेको के हो लेट भनेको के हो पनि सिक्यौं अनि त्यो भेरिएबलले हामीले एरे पनि बनायौं र त्यो एरेलाई चाहिँ हामीले कुनै एउटा फंक्सन अब हामीले एउटा सर्टेन फंक्सनमा पनि लोड गर्यौं आज हामीले एरे भेरिएबल फंक्सनको एउटा बेसिक कुराहरु हेर्यौं अब यसमा तपाईहरुले आजै क्लियर हुनुपर्छ भन्ने छैन तर तपाईहरुले अलिअलि खेल्नु भयो भने तपाईले सबै क्लियर हुन्छ के हामीले हिजोको गरे कुराले आज जावास्क्रिप्टमा गर्दैछौं र भोलि हामीले अलिकति यो यस्तो खालको लुपहरुको बारेमा नि जान्छौं सो बिस्तारै बिस्तारै डेली रुपमा हामीले अझै क्लियर हुँदै जान्छौं घरमा चाहिँ अलिअलि हेर्दै गर्नु होला है त अरु के क्वेशन छ एनी क्वेशन्स प्लिज म एउटा लास्ट क्वेशन चाहिँ लिन्छु है त ल छैन जस्तो छ म यसको अपडेटहरु चाहिँ त्यो गिटहबमा गरिदिन्छु त्यही गिटहब युआरएल मा हाम्रो 7 दिनको सबै बिस्तारै एड गर्दै गर्छु है त म डेली रुपमा अनि दाइ भोलिको लागि एउटा सानो नोटिस छ हजुर के भन्छ हाम्रो यो 40 मिनेट्स लिमिटले गर्दा हल्का गाह्रो भइरहेको छ सबैलाई हैन भोलिबाट चाहिँ हामीहरुले प्लेटफर्म मिटमा गर्ने भयो प्लेटफर्म चेन्ज मिटमा गर्ने भनेको छ र भोलि 12 बजे भन्दा अगाडि लिंक क्रिएट गरेर सबैलाई मेलमा प्रोवाइड हुन्छ ल आजको लागि यति गरौँ है त हुन्छ दाइ ल थ्यांक यू फर जोइनिङ अब भोलि जोइन गरौँला यतिखेर